नमस्ते, म सेफ सन्तोष शाह। आज म सेलरोटी बनाउन गइरहेको छु। सो दशैंमा सेलरोटी मेरो पनि मेमोरी र हरेक नेपालीको मेमोरी सेलरोटीसँग धेरै राम्रो जोडिएका छन्। सो मेरो रेसिपीमा मेथी, सुजी एड गरेर बनाएको छु। त्यसको साथमा तपाईलाई सुगर र घिउ चाहिन्छ। चामल र मेथीलाई भिगाएर रातभरि राखेको छु। मैले मेरो रेसिपीमा बासमती युज गरेको छु। तपाईहरुले ताइचिन या अदर राइस पनि युज गर्नुहुन्छ। सो हामीसँग यो रेडी छ। मैले अब यसलाई पिसेर त्यसपछि म यसमा सुजी र चिनी र घिउ मिक्स गरेर राम्रोसँग ब्याटर बनाउँछु र हामी सेलरोटी बनाउँछौँ। सो अब हामी यसलाई मजाले पिस्छौँ। त्यसपछि हामी यसमा चिनी हालौँ, हामी अलिकति सुजी हाल्छौँ, घिउ अनि अलिकति बेकिङ पाउडर, अनि यसलाई मजाले राम्रो ब्याटर रेडी छ। अब हामी सेलरोटी बनाउला है। सेलरोटीको मेमोरी भन्दाखेरि मैले फर्स्ट टाइम सिन्धुलीमा मेरो दाइ हुनुहुन्छ, उहाँको घरमा जाँदाखेरि मेरो फर्स्ट टाइमको मेमोरी सेलरोटी, झन् काँडा भएको सेलरोटी एकदमै प्रचलित हाम्रो नेपालमा है। र काँडा निकाल्नको लागि हाफ चामल पिस्दाखेरि अलिकति बचाएर राख्ने, अनि त्यसपछि लास्टमा अलिकति हालेर घारेर घुमाएपछि त्यो काँडा निक्लिन्छ है। हेर्नुहोस् यति राम्रो सेलरोटी। सेलरोटी दशैंमा त बनाइन्छ तर तिहारमा पनि एकदमै प्रचलित हैन। हाम्रो तराईमा पनि झन् सेलरोटीको प्रचलित अहिले यस्तो बढेको छ र नेपालको हरेक भागमा बनाइन्छ। सो सेलरोटीको साथमा खानको लागि आलुको अचार हैन, तामाको अचार हैन, मुलाको अचार, पक्कु, यो सबको साथमा बनाएर सेलरोटी खाइन्छ। अब हाम्रो सेल रेडी भयो र म अहिले मुलाको अचारसँग सर्भ गरिरहेको छु र कोकोकोलासँग त झनै अर्कै मजा। इन्जोय, थ्याङ्क यू, नमस्ते। आज म सम्बन्ध उत्सव स्वादसँगको रेसिपी भिडियोमा मैले सेलरोटी बनाउने तरिका मेरो स्टाइलको सेयर गरेको छु तपाईहरुको माझ, र साथमा दशैंमा खाइने पक्कु, सेलरोटी, फुलनदाना, परवलको तरकारी सबै बनाएको छु यहाँ, र साथीभाइको साथमा खानु यसको अलग्गै बेग्लै मजा छ। त्यही भएर मैले मेरो साथी सिद्धार्थ घिमिरेलाई बोलाएको छु। नमस्ते। नमस्ते सर। सो दशैंको खाजालाई बोलाउनु भएको छ, धेरै धेरै धन्यवाद हैन। दशैंको माहौल एकदमै देखिरहेको छु यहाँ अगाडि पनि। म तपाईको लागि म पस्किन्छु है। ओके, म चाहिँ बरु कुक पोर गर्छु नि त। यो हजुरको लागि है। दशैंमा सेलरोटी त खानु परिहाल्यो है, मेन त सेलरोटी नै हो। अनि यो सेलरोटी मेरो ट्विस्टको हिसाबले बनाएको छु। त्यसमा मेथीको दाना हालेर अलिकति बिटरनेस र सफ्टनेसको लागि हामी हाल्छौँ त्यसमा। यो कटहरको अचार तपाईँलाई कस्तो लाग्यो? ट्राई गर्छु हजुर। के चाहिँ यसको बेस्ट मेन के छ यसमा? सो सेम आलुको अचार, जो हामी आलुको अचार बनाउँछौँ हरेक नेपालीको घरमा, त्यस्तै नै सेम इन्ग्रिडियन्ट्स, तर ज्याकफ्रुट कटहर, यो 3 बेला कटहर लिएको छु, त्यो टिनमा आउँछ। तर फ्रेस लिँदाखेरि पनि उसको रेसिपी हामीले सेयर गरेको छौँ। र यो कटहरलाई पहिले हामी म्यारिनेट गर्छौँ, त्यसपछि त्यसलाई प्यानमा डाम्छौँ, त्यसपछि स्मल पिस गरेर सेम आलुको अचार बनाए जस्तै यो रेसिपी बनाएको छौँ। अनि त्यो त्यति नै काट्ने, अनि त्यो उसमा टोक्ने, अनि फेरि सकिसकेपछि फेरि खाने क्या त्यो। आलुको अचारमा यसो डुबाउने क्या यसलाई हैन। अनि यो आइसकेपछि यस्तो यसमा भरिसकेपछि अनि खाने कि नयाँ तरिका हामीले आलुको अचार खाने है।
ओके गाइस, उहाँले यस्तो मिठो खाना बनाउनु भएको छ। विल कन्टिन्यू द फुड। ह्याप्पी दसैँ दाइ। ह्याप्पी दसैँ। अनि तपाईँहरूलाई पनि ह्याप्पी दसैँ। इन्जोय द रेसिपी। अनि हामीलाई पनि सेयर गर्नुहोस् कि रेसिपी कस्तो भयो, हामीलाई ट्याग गर्नुहोस्, कोका कोलालाई ट्याग गर्नुहोस्। थ्याङ्क यू।